राप्रविसन हल्लाको राप्रपा होइन, हल्लाको राप्रविसन होइन। अब काठमाडौँमा बनेको राप्रविसन, गाउँमा गएर चुनाव गर्ने राप्रविसन, गाउँमा गएर राप्रपाको अलमा बोलाले राप्रविसन गठन गर्छ निर्वाचन बन्ने। यहाँ काङ्ग्रेसका यहाँ एमाले बन्ने, यहाँ राप्रपा बन्ने, तर काङ्ग्रेस र माओवादीलाई भोट हाल्ने राप्रविसन अब चाहिँदैन। अब राप्रपाबाट उम्मेदवार बन्ने, राप्रपालाई भोट हाल्ने राप्रविसन चाहिन्छ। अब हल्लाको राप्रपा होइन, अब हल्लाको राप्रविसन होइन साथीहरू। म भन्न चाहन्छु, म घोषणा गर्न चाहन्छु, म विद्यार्थी संगठनको अध्यक्षको लागि यहीँबाट नेतृत्व दिन चाहन्छु। पछि रहने ठाउँ छैन, अब अगाडि बढ्ने हो। जुनसुकै अवस्था, जुनसुकै संस्था प्रयोग होस्, संगठनलाई ठुल्कामा ठुल्काउने। म पार्टीका नेतृत्वको भाषण सुनेर राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता बनेको होइन हो। जन्मिँदै राप्रपाको कोखबाट जन्मिएको व्यक्ति हो। पूर्ण आन्दोलनमा भन्नुहोस्, मैले पुलिसको लाठी र असुर ग्यास खाएको थिइनँ। पूर्ण आन्दोलनमा भन्नुहोस्, मैले पुलिसको सिलमा रहेको थिइनँ। पूर्ण आन्दोलनमा भन्नुहोस्, म हस्पिटलमा रहेको थिइनँ। योभन्दा पनि ठुलो मञ्चबाट अध्यक्षको उम्मेदवार भानु विजय गरेको निश्चय प्रमाण गर्दछु। जुनसुकै शक्ति प्रयोग गर्नुपर्ने गरिने छ, तर हस्तक्षेप मानिने छैन। विद्यार्थी संगठनको नेतृत्व शैली गर्ने रूपमा पार्टीले पार्टीको भविष्य पनि हेर्नुपर्छ, पार्टीले उसको क्षमताले हेर्नुपर्छ, उसको पार्टीप्रतिको योगदान पनि हेर्नुपर्छ र उसको पार्टीप्रतिको लगनशीलताप्रति हेर्नुपर्छ। आज मेरो ध्यान पार्टी कार्यालय पनि राखेको छ। आज म एउटा पार्टीको सिपाही बनेर साथीहरू, त्यसकारण म आग्रह गर्छु पार्टीको विषयमा आएर दिन रात घुम्दैमा केही हुन छैन। पार्टी फरक हो, संगठनको फरक हो। त्यसैले म भन्न चाहन्छु, सक्षम साथीलाई रोक्नु, सक्षम विद्यार्थी युवा नेतालाई अगाडि बढाउनुहोस्। तपाईँहरूको साथ सहयोग गऱ्यो भने यो विद्यार्थी सङ्गठनलाई म ढुक्कमाथि उठाउने प्राथमिकता गर्दछु। विद्यार्थी संगठनको अत्यन्तै महत्त्वपूर्ण बैठकमा उपस्थित भएका छौँ। यो बैठक ऐतिहासिक रहेको मैले थाहा गरेको छु। हामीले आज नयाँ नेतृत्व चयन गर्ने र पार्टीले दिएको समय अवधिभित्र महाधिवेशन सम्पन्न गर्नका लागि चाहिँ हामीले संयोजक नेतृत्व चयन गर्ने रूपमा हामी आज अगाडि बढेका छौँ। त्यसका लागि म सबैलाई आग्रह र अपिल गरिराखेको छु कि तपाईहरूको भविष्य सुनिश्चित कि तपाईहरूको भविष्य निश्चित रूपमा राष्ट्रिय राजनीतिमा स्थापित गर्नका लागि त्यसको विद्यार्थी नेतृत्व तपाईहरूले चयन गर्नुहुन्छ भन्ने मैले सबैलाई आग्रह र विश्वास गरेको छु। साथीहरू, म हल्का मेरो पृष्ठभूमि म यहाँ बताउन चाहन्छु। म कालीकोटको अत्यन्त विकट ठाउँमा जन्मिएको व्यक्ति हुँ। म 2065 सालमा कालीकोट जिल्लाको मेरो थिम्पू गाविसमा रहेको श्री सरस्वती मावि माध्यमिक विद्यालयमा मैले एसएलसी पास गरेको थिएँ। त्यो एसएलसी पास गरिसकेपछि मैले उच्च शिक्षा अध्ययनका लागि मैले काठमाडौँमा आएको थिएँ। 2066 सालमा यहाँ अगाडि हुनुहुन्छ पार्टीको सहायक महामन्त्री, त्यतिखेरका विद्यार्थी संगठनका अध्यक्ष प्रेम बलायर जोले मलाई 2065 सालमा विद्यार्थी संगठनको केन्द्रीय सदस्यमा मनोनित गर्नुभएको थियो। यस अवसरमा मेरो नेताको रूपमा लिएको छु, म उहाँलाई चोटि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। तर आज मैले कालीकोट जिल्लामा विद्यार्थी संगठन नेतृत्वलाई यो सदस्य मनोनयन गरिसकेपछि मैले आफ्नो जिल्लाबाट सुरुवात गर्नुपर्छ, आफ्नो पढेको क्याम्पसबाट सुरुवात गर्नुपर्छ भनेर राप्रविसनको आमूल परिवर्तन गर्नका लागि मैले कालीकोट जिल्लामा रहेका कम्युनिस्ट कांग्रेसका विद्यार्थी अन्यासुबी अखिल र नोटिसको बीचमा जिल्लामा 1 महिना मैले राप्रविसन गठन गर्नका लागि साथीहरूको सहयोगमा 1 महिना कार्यक्रममा जेलभरि मैले अभियान सुरु गरेँ र त्यसपश्चात तत्कालीन राप्रपा नेपाल र राप्रपा एकताको जिल्ला अधिवेशनमा
कालीकोटमा भव्य उपस्थित भएको थियो। कि त्यहाँ 600-700 जना विद्यार्थी संगठनको उपस्थितिको मैदानमा त्यो अधिवेशन सफल भएको थियो। र अहिले त्यतिखेर हामीले कर्णाली बहुमुखी क्याम्पस कालीकोटमा स्थापित भएको क्याम्पस जहाँ हामीले शेड्युल निर्वाचनमा त्यसैको मेहनतले हामीले त्यो क्याम्पसको शेड्युल निर्वाचनमा हामीले एउटा कोषाध्यक्ष र सदस्य निर्वाचित हुन पुगेका थियौं। यो राप्रविसिङका लागि एउटा स्मरणीय काम थियो। कालीकोट जिल्लाको लागि यो संगठनको लागि स्मरणीय थियो। आज म निवेदन गरिराखेको छु। त्यति मात्र होइन, म निरन्तर विद्यार्थी संगठनका हक र हितका निमित्त विभिन्न व्यक्तिका समस्याका निमित्त आफू रहेको स्थान र आफूले गर्न सक्ने त्यो मेहनतबाट म कहिले पनि एक हित तल भएन। त्यसपश्चात यो पार्टीमा यो संगठनमा लागेर यो पार्टीलाई नेपालको राष्ट्रिय राजनीतिमा 1 नम्बरमा ल्याउनुपर्छ भन्ने हिसाबमा मैले आफ्नो जिल्लामा संगठन निर्माणका लागि आमूल परिवर्तन गरेँ। म दुई पटक स्थानीय निर्वाचनमा लडेँ। त्यो मेरो रहरको कुरा थिएन, त्यो बाध्यात्मक कुरा थियो। त्यहाँ संगठन बचाउनु पर्ने थियो, त्यो पार्टीको संगठन निर्माण गर्नुपर्ने थियो। त्यसैले 2074 सालको निर्वाचनमा मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट पलता गाउँपालिका स्थानीय चुनाव लडे, सम्मानजनक भोट ल्याए। अहिले पनि मैले पार्टीका महामन्त्री धवल शमशेर राणा अहिले संगठन विभागको प्रमुख हुनुहुन्छ। त्यसैगरी पूर्व मन्त्री पार्टीका महामन्त्री कुन्ती साई हुनुहुन्छ। पार्टीका प्रवक्ता सुशासन विभागका प्रमुख ज्ञानेन्द्र बहादुर साई लगायतका पार्टीको नेतृत्वमा उपस्थितमा पलता गाउँपालिका जस्तो ठाउँमा विशाल आमसभा भएको थियो। त्यो आमसभाले पार्टीको आमूल परिवर्तन ल्याएको थियो। त्यसकारणले यो चुनावमा हामीले 1-2वटा वडा सामान्य भोटबाट हामीले हार पुग्यौं र सम्मानजनक भोट गाउँपालिकाको मैले प्राप्त गरेँ। यो नेपालको राष्ट्रिय राजनीतिमा राप्रपालाई त्यो स्थानमा लिनुको लागि पहिलो सिडी हो भन्ने मैले ठहर गरेको छु। त्यसकारण साथीहरू, यदि मेरो यही पार्टीका आन्दोलनहरू हेर्नुहोस् त, विगतमा पार्टीका हरेक आन्दोलनमा निराजन बन्ने तपाईको सबैको साथीको उपस्थितिमा मैले कुन आन्दोलनमा भन्नुहोस् मेरो अग्रस्थान थिएन होला। कुन आन्दोलनमा भन्नुहोस् मैले पुलिसको लाठी र असुर ग्यास खाएको थिइनँ। कुन आन्दोलनमा भन्नुहोस् मैले पुलिसको सिङमा रहेको थिइनँ। कुन आन्दोलनमा भन्नुहोस् म हस्पिटलमा रहेको थिइनँ। आदरणीय साथीहरू, त्यति मात्र होइन, त्यसपश्चात धेरै आन्दोलनमा हामी सहभागी भयौं। तर त्यसै कारणले यी थुप्रै मेरो मेहनत आज म कुनै पार्टीको मैले भने म पार्टीका नेतृत्वको भाषण सुनेर राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता बनेको होइन। म जन्मिँदै राप्रपाको कोखबाट जन्मिएको व्यक्ति हौ। त्यसैले सम्पूर्ण साथीहरू म अपील गर्दछु, मेरो भविष्य र पार्टीको चिन्ता जति छ आम युवा र विद्यार्थी साथीको भविष्यलाई सुनिश्चित गर्ने त्यो कर्तव्य र त्यो चिन्ता मैले बोकेको छु। साथीहरू, तपाईहरुले मलाई संयोजक रूपमा नेतृत्व दिनुभयो भने, बनाउनु भयो भने पार्टीले तोकिएको समय अवधिभित्र विशाल ऐतिहासिक महाधिवेशन गर्ने घोषणा व्यक्त गर्न चाहन्छु। म त्यति मात्र होइन, त्यो जिम्मा मलाई दिएको खण्डमा मैले पार्टीलाई आर्थिक भार 1 रुपैयाँ नलाग्ने गरी मैले पार्टी विद्यार्थी संगठनको महाधिवेशन सम्पन्न गर्ने घोषणा गर्दछु। साथीहरू, त्यसपश्चात काठमाडौँको उपत्यकालाई केन्द्रबिन्दु गरेर प्रत्येक क्याम्पसमा राप्रविशन भन्ने नारालाई लिएर त्यसपश्चात हामीले एउटा समिति तयार गरेर निश्चित समय अवधिमा हामीले राप्रविशन उपत्यकालाई गठन गर्ने प्रतिबद्धता गरेका छौं। त्यसपश्चात सँगसँगै हामीले देशभर राप्रविशनलाई गठन गरे सन्दर्भमा र जिल्ला अधिवेशन गर्ने, क्याम्पस अधिवेशन गर्ने, संगठन भएका ठाउँमा
अझ मजबुत बनाउने, नभएको ठाउँमा पुनर्गठन गरेर रघुवीर सिंहलाई बुझाउने र उठाउने हाम्रो जिम्मा हो। त्यसका लागि मैले त्यस पश्चात 7वटा प्रदेशका पार्टी अध्यक्षका, पार्टी सभापति अध्यक्षज्यू र यहाँ बस्नुभएका लामो समयमा विद्यार्थी संगठनमा योगदान पुर्याउनु भएका आदरणीय दाइहरूलाई एक ठाउँमा राखेर विद्यार्थी संगठनलाई समय अवधिमा कसरी महाधिवेशन गर्न सकिन्छ र कसरी संगठन निर्माण गरिन्छ उहाँलाई बृहत छलफल गरेर म आग्रह गरेर संगठन निर्माण गर्नलाई देशभर दौडिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसकारण साथीहरू, म अपिल गरिरहेको छु, यो मेरो कुनै स्वार्थका कुराले भनेको छैन। आज म भनेको तपाईहरुले देखिराख्नु भएको छ, कतिपय साथीहरूलाई संगठनमा मैले ल्याएर राखेर पार्टी संगठनको नेता बनाएर आज तपाई हामी सँगै हिँडिराखेका छौँ। भोलि पनि तपाईहरुको पालो त्यो सिस्टमबद्ध रूपमा जानुपर्छ, त्यो क्षमताबद्ध रूपमा अगाडि बढ्नुपर्छ। त्यसकारणले विद्यार्थी संगठनको नेतृत्व शैली गर्ने रूपमा पार्टीले पार्टीको भविष्य पनि हेर्नुपर्छ, पार्टीले उसको क्षमताले हेर्नुपर्छ, उसको पार्टीप्रतिको योगदान पनि हेर्नुपर्छ र उसको पार्टीप्रतिको लगनशीलताप्रति हेर्नुपर्छ। आज मेरो ध्यान पार्टी कार्यालय पनि राखेको छ। आज म एउटा पार्टीको सिपाही बनिरहेको साथीहरू, त्यसकारण म आग्रह गर्छु विद्यार्थी संगठन अनुशासनको मर्यादामा बस्नुहोला, कृपया म आग्रह गरिराखेको छु साथीहरू। त्यसकारणले सबै साथीहरूलाई मैले अपिल गरिराखेको छु, हामी एकताबद्ध भएर संगठन निर्माणमा अगाडि बढौँ। तपाईहरुको सहयोग र समर्थन मैले प्राप्त गरेँ भने राजप्रवेशन हल्लाको राजप्रभा होइन, हल्लाको राजप्रवेशन होइन। अब काठमाडौँमा बनेको राजप्रवेशन, गाउँमा गएर चुनाव लड्ने राजप्रवेशन, गाउँमा गएर राजप्रभाको अलमा बोराले राजप्रवेशन गठन गर्छ निराजन बन्ने। यहाँ कांग्रेसका, यहाँ एमाले बन्ने, यहाँ राजप्रभा बन्ने, तर कांग्रेस र माओवादीले भोट हालेर राजप्रवेशन अब चाहिँदैन। अब राजप्रभाबाट उम्मेदवार बन्ने, राजप्रभालाई भोट हाल्ने राजप्रवेशन चाहिन्छ। अब हल्लाको राजप्रभा होइन, अब हल्लाको राजप्रवेशन होइन साथीहरू। जय राष्ट्रवाद, जय जनता। तथा सज्जनबिनहरू सम्पूर्णमा मेरो न्यानो अभिवादन। जय राष्ट्रवाद सिंगापुर। मैले यहाँ धेरै कुरा सुने, धेरै मनन गरे, पूर्व अध्यक्षज्यूहरूका मनन गर्ने कुराहरू मैले मनन गरे। यहाँ सम्पूर्ण उपस्थित साथीहरूले पनि मनन गर्नु भएको छ। यसै गरी यहाँ उपस्थित साथीभाइहरूले मन्तव्य राख्दै जाँदा भन्नुभएको थियो यो फलरको आवाजले केही हुँदैन। म भन्न चाहन्छु, म घोषणा गर्न चाहन्छु, म विद्यार्थी संगठनको अध्यक्षको लागि यहीँबाट उम्मेदवारी दिन चाहन्छु। पछि हट्ने ठाउँ छैन, अब अगाडि बढ्ने हो। जुनसुकै अस्त्र, जुनसुकै शस्त्र प्रयोग गरेर होस्, संगठनलाई द्रुतमा ठुल्ठाउने हो। अब अन्य राजनीतिक दलका, संगठनका, भातृ संगठनका कुनै पनि साथीहरूले राष्ट्रिय बचाउने विद्यार्थी संगठनलाई हेप्ने दिनहरू गए। अब राष्ट्रिय पार्टीको भातृ संगठनका विद्यार्थी संगठनको दिन आएको छ। अब हामी विश्वविद्यालयहरूलाई विश्वविद्यालय बनाउन, सामुदायिक कलेजहरूलाई कलेज जस्तो बनाउन हामी एकजुट भएर लाग्नेछौँ। तपाईहरूको सहयोग, तपाईहरूको माया प्रेमले नै यो भन्दा पनि ठुलो मञ्चबाट अध्यक्षको उम्मेदवार भएर विजय गरेर निष्क्रिय प्रमाण गर्दछु। जुनसुकै शक्ति प्रयोग गर्नुपर्छ गरिनेछ, तर हस्तक्षेप मानिने छैन, नेतृत्वको हस्तक्षेप मानिने छैन। मेरो उम्मेदवारी शैक्षिक प्रणाली सुधार गर्नको लागि हो। मेरो उम्मेदवारी शिक्षामा भइरहेका अनेक व्यक्तिहरूको अन्त्य गर्नको लागि हो। मेरो उम्मेदवारी संगठनको अनेक विधि व्यक्तिलाई अन्त्य गर्नको लागि हो। संगठनको नेतृत्व चलायमान गर्नको लागि हो। साथीहरू हो, अब ढिला भइसकेको छ। आजको नेतृत्व पंक्तिको एउटा गल्ती लिएर यहाँ फ्लोरमा उपस्थित साथीहरूको एउटा गल्तीले विद्यार्थी साथीभाइहरूको भविष्य निर्माण गर्दछ। त्यसैले सत्य रोज्छौँ, स्वच्छ व्यक्तिलाई रोज्छौँ। तपाईहरूको लागि विभिन्न संगठनसँग लड्न सक्ने
क्षमतावान युवालाई तपाईँहरूको लागि अहरहर खटिनु म तयार छु। तपाईँहरूको लागि जुनसुकै कलेजमा जुनसुकै क्याम्पसमा पूर्व र पश्चिम गर्न म तयार छु। तपाईँहरूको साथ र सहयोग भन्यो भने यो मञ्चभन्दा पनि ठुलो मञ्चबाट हामी विजय गरेर हामी अगाडि बढ्नेछौँ। यस्ता लुरे बुढाहरू नगर्न म मित्रहरूलाई आग्रह गर्दछु। जनमास नै अहिलेको शक्ति हो, सपोर्ट गर्ने साथी विद्यार्थीहरूको नै अहिलेको शक्ति हो। यहाँ पार्टी अफिसमा आएर दिन रात घुम्दैमा केही हुनेवाला छैन। पार्टी फरक हो, सङ्गठनको फरक हो। त्यसैले म भन्न चाहन्छु सक्षम साथीलाई रोज्नुहोस्, सक्षम विद्यार्थी युवा नेतालाई अगाडि बढाउनुहोस्। तपाईँहरूको साथ सहयोग रह्यो भने यो विद्यार्थी सङ्गठनलाई म जुरुक्क माथि उठाउने प्रतिबद्धता गर्दछु। तपाईँहरूको यो हौसला जो साथीहरू जोडिनु भएको छ म भनेर यसको भरोसा आशलाई विभिन्न अस्त्र र शस्त्र प्रयोग गरेर हामी अगाडि बढ्नेछौँ। र म धन्यवाद दिन चाहन्छु मलाई बोल्ने दुईवटा शब्द राख्ने अवसर दिनुभएकोमा। त्यसैले सम्पूर्णमा यहाँ उपस्थित सम्पूर्णमा मेरो न्यानो अभियान साथ जय राष्ट्रवाद, जय रापर विश्व, जय रापर विश्व, जय रापर विश्व। राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको लामो समयपछि बल्ल हामीले चाहिँ एक किसिमको एउटा उत्साह यहाँ देख्न पाएका छौँ। यो उत्साहले पक्कै पनि आगामी दिनमा चाहिँ राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनलाई चाहिँ एक नेपालको अग्रणी राष्ट्रवादी प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको रूपमा स्थापना गर्छ भन्ने मैले विचार लिएको छु। र आज यहाँ हाम्रा वर्तमान अध्यक्ष धनशेर साईज्यू राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य भइसकेपछि उहाँले मार्ग प्रशस्त गरेको अवसरमा म अभिबिन्द खनिया चाहिँ राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनलाई चाहिँ सबैलाई सम्मान गर्दै सबै अग्रजदायीहरूलाई चाहिँ एउटा समान सहानुभूतिका साथ चाहिँ सबैलाई लिएर चाहिँ अगाडि बढ्न सक्छु र यो नेतृत्वको लागि चाहिँ म सफल नेतृत्वको लागि चाहिँ अघि बढ्न सक्छु भनेर चाहिँ आफ्नो नेतृत्व प्रस्तुत गर्न आएको छु। र भनिन्छ नि अङ्क र अक्षर ज्ञान मात्र होइन, चेतनाको जागृति सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हाम्रो विद्यार्थी साथीहरूमा अङ्क र अक्षर ज्ञान त छ होला पक्कै पनि, तर एउटा सङ्गठनलाई लिड गर्नको लागि चेतनाको जागृति कति इम्पोर्टेन्ट हुन्छ भन्ने कुरामा चाहिँ म प्रकाश पार्न चाहन्छु। म अहिले 25 वर्ष भइराख्दाखेरि मैले राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनमा 9 वर्ष राजनीति गरिसकेको छु र म राष्ट्रिय प्रजातन्त्र पार्टीमा म मलाई याद पनि छैन म कहिलेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीमा छु। सायद म जन्मजातै राष्ट्रिय प्रजातन्त्र पार्टीको सिपाही हुँ जस्तो लाग्छ, किनकि म जन्मिएको वर्षमा मेरो बाबा राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको केन्द्रीय उपाध्यक्ष हुनुहुन्थ्यो। तर यो भनिराख्दा म कुनै नेतृत्वले चाहिँ मलाई अध्यक्ष बन्न अगाडि सारेको या चाहिँ मसँग कुनै क्षमता भएर अगाडि नबढेको भन्ने होइन। म क्षमताको रूपमा चाहिँ म आफ्ना केही कामहरू यहाँ तपाईँहरूको सामु प्रस्तुत गर्न चाहन्छु। मैले राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनमा आबद्ध हुनुभन्दा अगाडि आफ्नै अध्यक्षतामा अभियानी प्रोडक्सन नामक संस्था चलाउँदै आएको छु र त्यो संस्थाबाट नेपालको 30 वटा जिल्लामा तपाईँहरू जस्तै युवा तथा विद्यार्थीहरूलाई विभिन्न खालको व्यक्तित्व विकास नेतृत्व विकासको तालिम पनि दिँदै आएको छु। त्यसले पनि साथीहरूले भन्नुभयो क्षमता चाहिन्छ लिड गर्नको लागि, सायद त्यो क्षमता पर्याप्त छ जस्तो मलाई लाग्छ। र अर्को कुरा, म बायोटेक्नोलोजीको स्नातक विद्यार्थी हुँ, म टेक्नोलोजिकल स्टुडेन्ट हुँ। मलाई हाम्रो जुन तरिकाको राजनीति छ नेपालमा, जुन राजनीति छ इट्टा बिट्टा र ठिट्टाको, त्यो होइन। अबको राजनीति इट्टा बिट्टा र ठिट्टाले होइन, युवा विकास र विकासले मात्रै गर्छ। म युवाहरू जो सीमान्तकृत छन्, जो विद्यार्थीहरू जसले चाहिँ आफ्नो राइट्स पाएको छैनन्, काठमाडौँमा मात्र होइन, म राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनलाई देशको 77 जिल्लामा र सम्पूर्ण विश्वविद्यालयमा अग्रणी संस्थाको रूपमा चाहिँ अगाडि बढाउने छु। र राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन आज मात्र किन यति उज्यालो छ र आज मात्र किन यति धेरै चलायमान छ, म त्यो प्रश्न तमाम नेतृत्व र आज नेतृत्व प्रस्तुत गरिराख्नु भएका मेरो अग्रजदायहरूलाई सोध्न चाहन्छु। हामीले राष्ट्रिय प्रजातान्त्रिक सङ्गठनमा आज आउनुको मुख्य कारण के हो भने यति लामो समयसम्म पनि
किन चाहिँ राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन जहाँ थियो त्यहीँ मात्रै छ? किन चाहिँ राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनले जुन फड्को मार्छ भनेर तपाईँहरूले आज सुनाइराख्नु भएको छ, त्यो फड्को यो 10 देखि 15 वर्षको समयमा किन मारेन? त्यो फड्को हरेक आज मलाई लाज लाग्छ यो विषय भनी उठान गरिराख्दाखेरि हाम्रो कैयौँ कलेजमा इकाइका कमिटी छैनन्। केही 20 देखि 25 कलेजमा कुनै समयमा इकाइका कमिटी बनेका छन् र त्यसमा चाहिँ त्यसमा कन्टिन्युटी छैन। तर मैले अध्यक्ष भएको खण्डमा सम्पूर्ण काठमाडौँभित्र रहेका आङ्गिक क्याम्पस, त्यसै गरी सम्पूर्ण युनिभर्सिटी र अन्तर्राष्ट्रिय संस्थाहरू, अन्तर्राष्ट्रिय कलेजहरूमा पनि राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनलाई चाहिँ अगाडि बढाउनेछु। र मुख्य कुरा भनेको विद्यार्थी सङ्गठन भन्दैमा एक किसिमको चाहिँ विद्यार्थी सङ्गठनभित्र एक किसिमको चाहिँ झै झगडा हुनुपर्छ या चाहिँ वैमनस्यताको आवाज हुनुपर्छ भन्ने छैन। विद्यार्थी सङ्गठन भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतालाई स्थापित गर्न, आन्दोलनमा चाहिँ लट्ठी खान, अश्रु ग्यास खान र पिटाई खान मात्र जन्मेका होइन। हामी साँच्चीकै वैचारिक रूपमा हरेक विद्यार्थी सङ्गठनसँग चाहिँ लडेर, हरेक विद्यार्थी सङ्गठनसँग जुधेर एउटा अग्रणी विद्यार्थी सङ्गठन स्थापित गर्न सक्छौँ। आजको मुख्य उद्देश्य भनेको राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन जुन चलायमान रूपमा छैन त्यसलाई चलायमान गर्नु नै हो। र केही साथीहरूले चाहिँ क्षमता भएन, क्षमता चाहिन्छ भन्ने कुरा गर्नुभयो, या चाहिँ अपाङ्ग या चाहिँ एउटा लुलोलाई चाहिँ कसरी नेतृत्व दिने भन्ने कुरा गर्नुभयो। म अहिले उमेरले 25 युवा ऊर्जावान व्यक्ति हो। सायद तपाईँहरूको समय बरु केही अलिकति ढल्केको छ होला, तर मेरो समय ढल्केको छैन। मेरो क्षमताको कुरा गर्नु छ भने हिजो मात्रै म नेपाललाई प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय यङ पोलिटिसियन सम्मेलनमा चाहिँ आफ्नो अब्बल प्रस्तुति दिएर आइसकेको छु। र केही साथीहरूले भन्नु होला पार्टीले पठाएको हो, तर पार्टीले पठाएको होइन। यही राप्रपी सङ्घबाट पनि 18 जना प्रतिस्पर्धी हुनुहुन्थ्यो र त्यसमध्ये पनि नेपालभरिबाट अन्य विद्यार्थी सङ्गठनका पनि प्रतिस्पर्धी हुनुहुन्थ्यो। राप्रपी सङ्घका 18 वटा प्रतिस्पर्धीलाई पनि जितेर अन्य विद्यार्थी सङ्गठनका प्रतिस्पर्धीलाई पनि जितेर गएको हो। र मलाई अहिले हालको अध्यक्ष या कोही कार्य समितिको मान्छेले पठाउनु भएको होइन। तत्कालीन कमल थापाको अध्यक्षतामा त्यतिखेर चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ अवगत नभएको भए त्यो कारण चाहिँ जानकारी गराउन चाहेको। मैले चाहिँ सम्पूर्णलाई चाहिँ इन्टरनेसनल इन्टरभ्यूलाई पनि मैले चाहिँ त्यो चाहिँ माफ गरेर चाहिँ नेपाललाई प्रतिनिधित्व गरेर गएको र त्यसले नै मेरो क्षमता कति छ भन्ने कुरा त प्रश्न पार्छ जस्तो मलाई लाग्छ साथीहरू। र अर्को कुरा, राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनलाई लिड गर्नको लागि सबैभन्दा इम्पोर्टेन्ट र महत्त्वपूर्ण कुरा भनेको तपाईँ एउटा रेगुलर विद्यार्थी हुनुपर्छ। एउटा रेगुलर विद्यार्थीले मात्रै विश्वविद्यालयमा के भइरहेको छ, कलेजमा के भइरहेको छ, युनिभर्सिटीमा के भइरहेको छ भन्ने कुरालाई चाहिँ आफूले फिल गर्न सक्छ र त्यही अनुसार काम गर्न सक्छ। मैले देखेको छ हाम्रो राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनमा पहिलेका महाधिवेशनमा पनि लगभग यस्तै खालको अनुभूति भएको थियो। त्यतिखेर अग्रज दाईहरू जो चाहिँ विश्वविद्यालय पास भइसक्नु भएको थियो तैपनि उहाँलाई राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनमा नेतृत्व गर्ने रहर थियो। तर रहरले मात्रै हुँदैन साथीहरू, केही कुराका बाध्यताहरू हुन्छन् र त्यसमा चाहिँ एक किसिमको नियमहरू हुन्छ। र म चाहिँ के कुरा चाहिँ प्रश्न गर्न चाहन्छु भने राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनलाई लिड गर्नको लागि एउटा रेगुलर स्टुडेन्ट हुनुपर्छ। र जसरी योभन्दा पहिलेको महाधिवेशन या राष्ट्रिय भेलाबाट जो साथीहरू रेगुलर हुनुहुन्थेन, जो अग्रज दाईहरू रेगुलर हुनुहुन्थेन, उहाँहरूले बिस्तारै राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनलाई छोडेर आफ्नो पार्टीमा चाहिँ उहाँहरूले चाहिँ योगदान दिँदै गर्नुभयो। त्यसै गरी नै जो साथीहरू अहिले रेगुलर हुनुहुन्न उहाँहरूले पनि पार्टीलाई राम्रोसँग चाहिँ सहयोग गर्न सक्नुहुन्छ। पार्टीलाई चाहिँ सहयोग गर्नको लागि चाहिँ विद्यार्थी सङ्गठनमै रहनु पर्छ या चाहिँ आफ्नो कार्यकाल गइसकेपछि पनि पदमै रहिराख्नुपर्छ भन्ने छैन। पार्टीलाई सहयोग गर्नको लागि ती धेरै कुराहरू छन्। र मैले चाहिँ अब मुख्य एजेन्डा मेरो भनेको चाहिँ राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन आज हामी यहाँ त यति त उपलब्ध भएका छौँ, तर हाम्रो चुस्त दुरस्त नहुनुको कारण भनेको राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनमा टेक्नोलोजीको कमी हुनु हो। म राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनलाई चाहिँ हुन्छ नि हामीले सदस्यता लिने बित्तिकै चाहिँ वेबसाइटमा चाहिँ नाम आउने, त्यसै गरी सम्पूर्ण साथीहरूको सम्पर्क नम्बर जुनसुकै समयमा पनि हामीले उपलब्ध रूपमा पाउने, त्यसै गरी चाहिँ फोकल पर्सन चाहिँ हामीले चाहिँ राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनमा बनाउने छौँ र एउटा समिति बनाउने
हुनुहुन्छ जसले गर्दा चाहिँ राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठन हुन लागेको र टेक्नोलोजिकल्ली एकदमै निपुण सङ्गठन बनाउनेछौँ र म अन्त्यमा फेरि पनि भन्न चाहन्छु अबको राजनीति साथीहरू इच्छा विचार छिटाले होइन युवा विकास र निकासले गर्नेछ। जय राष्ट्रवाद। म मञ्चमा आसीन रापर विसङ्घका पूर्व अध्यक्ष लगायत अग्रज नेतागणहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। जुन प्रतिकूल अवस्थामा पनि रापर विसङ्घलाई जीवन्त राखेर यहाँसम्म ल्याइदिनु भयो र उहाँहरूको अतुलनीय योगदानले गर्दा आज हामी यसरी गौरवान्वित भएर बोल्न पाउने अवसर जुटाइदिनु भएकोमा फेरि पनि म उहाँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। र निश्चय पनि अहिले त्यस्तो अवस्था छैन साथीहरू। जुन कठिन परिस्थिति थियो त्यो कठिन परिस्थिति पार गरिसकेको अवस्था छ अहिले। जसरी हाम्रो सर्दीय अध्यक्ष राजेन्द्र लिङ्गेनज्यूले लगायत अरू अग्रज नेतागणहरूले देशव्यापी रूपमा देश दौडा कार्यक्रम गर्नुभएको थियो। त्यस पश्चात देश पूर्ण रूपमा राप्रपमय भएको अवस्था छ। यो अवस्थाको सदुपयोग गरेर हामीले विद्यार्थी सङ्गठन विस्तार गर्न सक्ने भने हामी देशको अग्रणी शक्ति बन्नबाट कसले पनि रोक्न सक्दैन साथीहरू। म तपाईहरुलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण विद्यार्थी साथीहरूलाई सम्पूर्ण आकांक्षी साथीहरूलाई विवादित नगरिदिनको लागि भित्रदेखि अनुरोध गर्न चाहन्छु। यदि तपाईहरु विवादित भएर अगाडि बढ्नुहुन्छ भने सक्षम नेतृत्व पछाडिको पिँढीमा पनि छ भन्ने यहाँबाट जानकारी गराउन चाहन्छु म तपाईहरुलाई। त्यसो भएको हुनाले तपाईहरु संहिता सुझबुझको साथ अगाडि बढिदिनुहोस्। हाम्रो पार्टीले देशमा भइरहेको विकृति विसङ्गतिलाई चिरफार गर्दै राष्ट्र बनाउने र बचाउने अभियानमा अगाडि बढिरहेको छ। त्यसमा थप ऊर्जा प्रदान गर्नुपर्छ हामी विद्यार्थी साथीहरूले भन्ने मनसायका साथ हामी अगाडि बढ्नुपर्दछ। त्यसो भयो भने हामीले राष्ट्रिय दलालहरू विदेशीका मतियारहरूका पार्टीका विद्यार्थी सङ्गठनहरूलाई परास्त गरेर देशको अग्रणी शक्ति बन्न सक्छ भन्ने मैले यो मञ्चबाट प्रतिबद्धता व्यक्त गर्दछु तपाईहरुमाझ। परिआएको प्रश्नमा हामी विद्यार्थी साथीहरू आफ्नो प्राण अर्पण गर्न पनि पछि पर्ने छैन। विद्यार्थी साथीहरू यो कुरा हामी आज यही मञ्चबाट नेतृत्वलाई जानकारी गराउन चाहन्छु। विद्यार्थी साथीहरू पनि यति सक्षम छन् कि जबसम्म देश रहन विद्यार्थीको कुनै औचित्य रहन भन्ने कुरा पनि हामीले बुझेका छौँ। त्यसो लाग्नेले पार्टीलाई साथमा साथ दिएर विद्यार्थी साथीहरू पनि अगाडि बढ्नेछ र त्यसको निमित्त कुनै कसर बाँकी राख्ने छैन। र अरू कुरा यस्तै हो साथीहरू। म मूलभूत कुराहरूमा प्रवेश गर्छु र पार्टीको निर्णय अनुसार यो भदौ महिनाको अन्तिमसम्म महाधिवेशन सम्पन्न गराइसक्नुपर्ने भएको हुनाले यो अध्यक्ष चयन या संयोजकको उसको नेतृत्वमा महाधिवेशन सम्पन्न गर्ने कुरामा यही सन्दर्भमा देशव्यापी रूपमा विद्यार्थी साथीहरूले फोन मार्फत सामाजिक सञ्जाल मार्फत उहाँहरूको धारणा चिन्ता व्यक्त गर्नुभएको छ। जसरी अहिले हामी यहाँ विवाद देखिरहेका छौँ, हो हल्ला देखिरहेका छौँ, एक आपसमा अध्यक्षको लागि लुचाचुरी देखिरहेको छौँ, त्यो नहुनको निमित्त सम्पूर्ण राष्ट्रवादी साथीहरूको एउटा मात्रै धारणा व्यक्त गर्नुभएको छ। त्यो इच्छा म आज उहाँहरू उपस्थित नभएको खण्डमा म आज यहाँ भन्न गइरहेको छु। त्यो भनेको उहाँहरूको राय सल्लाह सुझाव अनुसार धनसुर साहिबको अध्यक्षतामा यो महाधिवेशन सम्पन्न भयो भने चाहिँ विवाद रहित हुन्छ भन्ने सबैको आश भरोसा रहेको छ साथीहरू। किनभने विद्यार्थी सङ्गठन अब हामीलाई कुनै विवादितमा रहेर हामी यही विवादितमै बस्न चाहन्नौँ। अब हामीले देशको अग्रणी शक्ति बन्ने दौडमा गुडिरहेको बेला हामीले बाहिरी अन्य सबै अघि क्रान्तिकारी जस्ता नालायक शक्तिहरूको विरुद्धमा यो कुरामा सम्पूर्ण साथीहरूलाई जानकारी गराउन चाहन्छु। र राप्रलिसमले चाहेको नेतृत्व कस्तो हो भन्ने कुरामा थप विषयमा तपाईहरुलाई पनि जानकारी गराउन चाहन्छु। तपाईहरुलाई पनि थाहा होला कतिपय कुरा। राप्रलिसमले चाहेको अध्यक्ष या संयोजक भनेको कुनै डराएर झुक्ने या लुक्ने नेतृत्व खोजेको होइन साथीहरू। हाम्रो सङ्गठनले खोजेको निडर सक्षम क्षमताले भरिपूर्ण जस्तोसुकै परिस्थितिमा नि विद्यार्थीको हक अधिकार सुनिश्चित गरेर उहाँलाई पूर्ण रूपमा सुरक्षित राख्ने प्रतिबद्धताका साथ अगाडि बढ्ने नेतृत्व खोजेको हामी साथीहरू। त्यसो भएको खण्डमा हामी पक्कै पनि सफल हुनेछौँ र हामीलाई सफल हुनेबाट कसैले पनि रोक्नेछन्। यदि कसैले रोक्ने प्रयास गर्छ भने हामीहरूको उहाँसँग त्यो कालो तत्त्वहरू पनि बलेर जानेछ साथीहरू। र म नेतृत्वद्वयलाई एउटा कुरा के भन्न चाहन्छु भने हामी पूर्ण रूपमा विश्वस्त छौँ। नेतृत्वद्वयहरूले हामीलाई यो सक्षमता र उसको प्रतिभाशाली नेतृत्वको नाममा हामीलाई एउटा
अपाङ्ग घोडा असक्षम घोडा प्रदान गरिदिनु भन्ने कुरामा हामी विश्वस्त छौँ साथीहरू। हो त्यो भएको खण्डमा अपाङ्ग र असक्षम घोडा आयो भनेपछि त्यसले पक्कै पनि दौड सुरु गर्ला, तर अन्तिम गन्तव्यसम्म पुग्न सक्दैन। गन्तव्यमा पुगे पनि लडाइँ गर्दै पुग्ला, बामे सर्दै पुग्ला, तर पुग्न त पुग्छ। हामी भन्ने गरिरहेका छौँ सम्पूर्ण राष्ट्रिय मिडियाहरूमा हाम्रो नेतृत्वद्वयले हामी अग्रिम शक्ति बन्न खोजिरहेको बेला त्यस्तो अपाङ्ग घोडालाई रबर्ट विल्सनको नेतृत्व दिनुभयो भने चाहिँ हामी असफल हुनेछौँ, हामी गन्तव्यमा पुग्ने छैनौँ। यो कुरामा मध्यनजर जाओस्, गम्भीर ध्यान आकर्षण जाओस् नेतृत्वको भन्दै म आज यही मञ्चबाट बिदा हुन्छु।